नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले स्वेटरकै बुट्टा लिएको छु। यो बुट्टा एकदमै राम्रो देखियो र सजिलो पनि छ बनाउन। यो हजुरले बेबी स्वेटर अनि जेन्ट्स स्वेटर अनि यदि सिम्पल लगाउन मन पर्छ भने लेडिज स्वेटरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। बेबी गर्ल स्वेटरमा त झन् एकदमै राम्रो हुनेछ। र यो स्वेटर सुल्टोपट्टिको बुनाइमा यस्तो छ र यो उल्टोपट्टि चाहिँ सजिलो छ। एक घर सुल्टो बाँकी 5 घर उल्टो र यो 5-5 घरको बुट्टा बन्ने गर्छ। मैले चाहिँ मुनि बोर्डर राखेर बनाएको छु। तपाईहरुलाई चाहिँ बोर्डर नराखेर पनि बनाउन सक्नुहुन्छ, तर बोर्डर राखेर बनाएको चाहिँ मलाई राम्रो लाग्यो, त्यसैले मैले तपाईहरुलाई पनि बोर्डर राखेर बनाउनु होला भन्ने सल्लाह सुझाव दिन चाहन्छु। आजको बुनाइमा मैले यही बुट्टा सिकाउने छु। मैले 1-2 लाइन मात्रै बनाएको छु र तपाईहरुलाई पनि 2 लाइनमै तपाईहरु क्लियरसँग सक्नुहुनेछ। यदि हजुरहरु नेपाली सिलाइ बुनाइबाट टाढा हुनुहुन्छ, नेपाली सिलाइ बुनाइलाई अझैसम्म पनि सब्स्क्राइब नगरेर बसिराख्नु भएको छ भने कृपया सब्स्क्राइब गर्नुहोस्। मैले धेरै भिडियोहरु राखिसकेको छु तपाईहरुकै आवश्यकताको लागि। सबैजनाले पुरानो भिडियोहरु पनि हेर्नुहोला भन्न चाहन्छु र बेल आइकन प्रेस गर्नु भएको छैन भने पनि बेल आइकन प्रेस गर्नुहोला। आज चाहिँ मैले यो बुट्टा सजिलो तरिकासँग सिकाउँदै छु। म सुरु गर्छु। मैले चाहिँ यहाँनिर बोर्डर बनाइसकेको छु। तपाईहरुले बोर्डर बनाउनु पर्छ भन्ने छैन, त्यतिकै बिना बोर्डर पनि यो बुट्टा बन्ने गर्छ। तर मैले चाहिँ बोर्डर बनाइसकेपछि हजुरहरुले पनि बोर्डर राखेर बनाउन सुरु गर्नु होला भनेर मैले बोर्डर बनाएको छु र तीर लगाएको अनि बोर्डर राखेको मैले देखाएन, किनकि मैले तीर लगाएर यस्तो खालको बोर्डर धेरै बुनाइहरुमा तपाईहरुलाई सिकाइसकेको छु। यो बुट्टा चाहिँ आफूले तीर लगाउने घर, त्यसपछि एक घर योतिर एक घर योतिर हुन्छ, बीचमा चाहिँ एक घर उल्टो 5 घर सुल्टो, एक घर उल्टो 5 घर सुल्टोमा यो बुट्टा बन्ने गर्छ। जस्तो कि मैले यहाँनिर यो एक घर ठुट्ने अनि मेरो धागा अगाडि नै छ, एक घर उल्टो बुन्ने, यो सुल्टो पट्टी र राइट साइड नै हो यो। एक घर उल्टो धागा पछाडि 1 2 3 4 5 घर सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि 1 2 3 4 5, धागा अगाडि एक घर उल्टो, धागा पछाडि 1 2 3 4 5 सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि 1 2 3 4 5, धागा अगाडि एक घर उल्टो। हजुरले तीर लगाएर यसै गरी डिभाइड गर्नु होला। एक घर योतिर छेउमा त्यत्तिकै, एक घर योतिर छेउमा त्यत्तिकै, त्यसपछि बीचमा एक घर उल्टो 5 घर सुल्टो, एक घर उल्टो 5 घर सुल्टो गराएर तपाईहरुले डिभाइड गर्नु होला। त्यसपछि मिलिहाल्छ। म अब यसै गरी पुरा गर्छु। अनि यो अन्तिमको पनि एक घर उल्टो नै हुन्छ। यो सुल्टोपट्टि यस्तो छ। अब उल्टोपट्टि फेरि यो छेउको एक घर त्यत्तिकै ठुट्ने, धागा अगाडि नल्याउने, पछाडि नै हुन्छ। एक घर सुल्टो 5 घर उल्टो, जो कि अगाडिपट्टि उल्टो बुनेका घरहरूलाई अहिले सुल्टो बुन्ने र अगाडिपट्टि सुल्टो बुनेको घरलाई अहिले उल्टो बुन्ने। यी 5 घर उल्टो, 1 2 3 4 5 घर उल्टो, धागा पछाडि एक घर सुल्टो। यो उल्टोपट्टिको बुनाइमा चाहिँ यसै गरी प्रत्येक राउन्डमा प्रत्येक रोमा बनाउनु पर्छ। यसरी 5 घर उल्टो, एक घर सुल्टो, यसै गरी पुरा गर्ने यो उल्टोपट्टि। अब एक लाइन बुनिसकेपछि उल्टोपट्टिको बुनाइ देखिहाल्छ, कहाँनिर सुल्टो कहाँनिर उल्टो बुन्ने भनेर।
अनि यो अन्तिमको एक घरलाई फेरि उल्टो नै बनाउने। यसरी सेकेन्ड रो कम्प्लिट गरिसकेपछि अब थर्ड रोमा बुट्टा बनाउन सुरु गर्ने। जस्तो कि एक घर ठुट्ने, धागा अगाडि एक घर उल्टो नै हुन्छ, अनि धागा पछाडि एक घर सुल्टो, 5 घर हुन्छ। त्यसमध्येको एक घर सुल्टो, त्यसपछि धागा अगाडि 3 घर नबुनेर यसमा राख्ने, 1 2 3। त्यसपछि धागा योतिर अगाडिपट्टिबाटै यसरी पछाडि लग्ने अनि यो 3 घरलाई बाँड्छ। त्यसपछि एक घर सुल्टो, सुरुमा एक घर सुल्टो बुन्ने, त्यसपछि 3 घरलाई नबुनेर ठुट्ने अनि एक घर सुल्टो बुन्ने। त्यसपछि के गर्ने भनेपछि एक घरलाई पनि ठुट्ने अनि 2 3 4, चारवटै घरलाई ठुट्ने। यहाँनिर आइसके 1 2 3 4 घर ठुट्ने। त्यसपछि अब धागा पछाडि नै हुन्छ, 1 2 3 4 छ। यो 3 घरलाई केही नगर्ने, यो अन्तिमको एक घरलाई मात्रै यसरी 3 घर यही काँटीमा छ, 4 घर यो अन्तिमको एक घरलाई यसरी टिप्ने अनि यसै गरी सुल्टो बुन्ने। त्यसपछि अब पालै पालो 1 2 3, तीनवटालाई अब 1 अनि 2 अनि 3 गरेर बुन्ने। यो अन्तिमको एक घर सुरुमै बुनियो, यसलाई त्यत्तिकै ठुटिदिने, यस्तो हुन्छ। त्यसपछि अब 1 2 3 4 5, 5 घर हुन्छ, जसमध्येको अब 1 2 3 4 5, 5वटै घरलाई ठुट्ने अनि यो एक घरलाई छोडेर यो 4वटा घरलाई टिप्ने, अनि यो एक घरलाई योतिर लैजाने अनि धागा पछाडि नै छ, यो एक घरलाई यसरी सुल्टो बुन्ने अनि यो क्रस भएर यस्तो खालको देखिन्छ। यहाँनिर घर पनि घट्दैन, घर पनि बढ्दैन, जस्तो छ त्यस्तै बन्छ। 1 2 3 4 5 घर नै भयो। अब यति भइसकेपछि एक ठाउँको बुट्टा बनाउने, एक ठाउँ त्यत्तिकै बुन्ने, एक ठाउँको बुट्टा बनाउने, एक ठाउँ त्यत्तिकै बुन्ने। जस्तो कि अब सुरुकोमा यस्तो बनाइसकेपछि धागा अगाडि ल्याउने, एक घर उल्टो नै छ अनि धागा पछाडि अहिले यो ठाउँकोलाई 5 घरलाई यत्तिकै बुन्ने, 1 2 3 4 5, 5 घरलाई सुल्टो नै बुन्ने। त्यसपछि धागा अगाडि एक घर उल्टो। अब यहाँनिरको 5 घरलाई यहाँनिर जस्तो बनायो त्यस्तै बनाउने, सुरुको 5 घरलाई जस्तो बनाइयो नि त्यस्तै बनाउने। जस्तो कि एक घर उल्टो बुनियो, धागा पछाडि अब यो एक घर सुल्टो, त्यसपछि धागा अगाडि 3 घरलाई 1 2 3 घरलाई नबुनेर ठुट्ने। त्यसपछि धागा पछाडि एक घर सुल्टो, यसरी एक घर सुल्टो, 3 घरलाई नबुनेर ठुट्ने, एक घर सुल्टो। त्यसपछि फेरि यो एक घर बुनेको पनि यो काँटीमा ल्याउने अनि यो नबुनेको 3 घरलाई पनि यो काँटीमा ल्याउने। यसरी 5 घर मध्ये एक घर यहीँ रहन्छ, 1 2 3 4 घर योतिर आउँछ। त्यसपछि धागा पछाडि नै हुन्छ, यो 1 2 3 घरलाई केही नछुने, यो सुरुको एक घरलाई मात्रै यसरी अलग्गै टिपेर यसरी सुल्टो बुन्ने। त्यसपछि यो एक घर योतिरै रहन्छ। अब बीचमा 3 घर छन्, 3 घरलाई पालै पालो गरेर एक एक घर निकाल्ने। 1 अब अर्को 2 अब अर्को 3
गराउने। अब यो चाहिँ सुरुमा बुनियो, त्यसैले यसलाई त्यत्तिकै ठुट्ने मात्र ए। त्यसपछि अब 1 2 3 4 5 पाँचवटै घरलाई यसरी ठुट्ने अनि यो एक घरलाई अगाडिपट्टिबाट यसरी बेट्टाउने। 1 2 3 4 चार घरलाई फेरि यो काँटीले टिपिहाल्ने। त्यसपछि यो जुन एक्लै छ यो घरलाई योतिर मोड्ने अनि यसै गरी सुल्टो बुन्ने ए। त्यसपछि यसमा पनि क्रस हुन्छ, घर पनि घट्दैन घर पनि बढ्दैन र ठुटेको घर सबै बुनिन्छ, नबुनेर पनि त्यत्तिकै लगिँदैन। त्यसपछि धागा अगाडि फेरि एक घर उल्टो। अब यहाँनिरको 5 घरलाई सरासर बुन्ने पालो यी। अनि धागा अगाडि यहाँनिरकोलाई फेरि बुट्टा बनाउने। एक घर उल्टो बुन्ने, त्यसपछि धागा पछाडि एक घर सुल्टो, 3 घरलाई नबुनेर ठुट्ने। त्यसपछि यो अन्तिमको एक घर पनि सुल्टो अनि यति बुनिसकेपछि एक घर सुल्टो, धागा अगाडि 3 घरलाई नबुनेर ठुट्ने अनि धागा पछाडि एक घर फेरि सुल्टो। यति भइसकेपछि फेरि यो सुल्टो एक घर अनि नबुनेको 3 घरलाई फेरि सरासर यसमा ल्याउने। धागा पछाडि नै हुन्छ। सुरुमा यो अन्तिमको एक घरलाई बुन्ने, त्यसपछि पाली पालो गरेर 3 घरलाई बुन्ने। यसरी त्यसपछि 5 घर योतिरै आन्छ। 1 2 3 4 5 घर मध्येको सबैलाई ठुट्ने अनि यो सुरुको एक घरलाई योतिर बेक्टाउने, 4 घरलाई फेरि यसमा राख्ने अनि यो काँटीले फेरि यो ठुटिएको घरलाई योतिर ल्याउने। यसै गरी फेरि बुन्ने ए। त्यसपछि धागा अगाडि एक घर उल्टो, धागा पछाडि फेरि 5 घर सुल्टो। यसै गरी एक ठाउँको 5 घरलाई बुट्टा बनाउने, एक ठाउँको 5 घरलाई सरासर बुन्ने र थर्ड रो कम्प्लिट गर्ने। त्यसपछि एक घर उल्टो अनि यो अन्तिमको घर पनि उल्टो नै हुन्छ ए। बुट्टा अनि त्यतिकै बुन्ने, बुट्टा त्यतिकै बुन्ने, बुट्टा त्यतिकै बुन्ने। त्यसपछि अब उल्टोपट्टि चाहिँ जस्तो बुनाइ सेकेन्ड रोमा गरियो, दोस्रो लाइनमा गरियो, त्यस्तै बुनाइ गर्ने ए। एक घर ठुट्ने, धागा पछाडि नै हुन्छ। एक घर सुल्टो, 5 घर उल्टो। यो उल्टोपट्टिको बुनाइ चाहिँ अब प्रत्येक लाइनमा सेम हुने गर्छ। यसै गरी ए 5 घर उल्टो, एक घर सुल्टो। उल्टो बुनेको डिजाइन यस्तै हो। 2 लाइन सुल्टोपट्टि बुन्छु, 2 लाइन उल्टोपट्टि बुन्छु अनि बुट्टा बनाउन सुरु गर्छु। अब एक घर ठुट्ने, धागा अगाडि एक घर उल्टो, 5 घर सुल्टो। अब मैले 2 लाइन सुल्टोपट्टि, 2 लाइन उल्टोपट्टि बुन्छु, सरासर सेम बुनाइ। त्यसपछि बुट्टा बनाउँछु। यसै गरी सुल्टोपट्टि 5 घर सुल्टो, एक घर उल्टो, उल्टोपट्टि एक घर सुल्टो, 5 घर उल्टो। यसै गरी मैले 2 लाइन सुल्टोपट्टि बुन्छु, 2 लाइन उल्टोपट्टि। यसरी मैले अब 2 लाइन सुल्टोपट्टि, 2 लाइन उल्टोपट्टि बुने अनि फेरि अब सेम जस्तो यहाँनिर सुरुको राउन्डमा बनायो त्यस्तै फेरि यसमा बनाउनु पर्नेछ। 20 को चाहिँ मैले त्यत्तिकै सिम्पल बुनेर लैजाँदैछु। अब एक घर ठुट्ने, धागा अगाडि एक घर उल्टो नै बुन्ने, त्यसपछि धागा पछाडि एक घर
सुल्टो, धागा अगाडि 1 2 3 घर चाहिँ ठुट्ने, धागा पछाडि लैजाने अनि 1 घर सुल्टो बुन्ने। त्यसपछि अब यो 1 घर अनि यो 1 2 3 घर चाहिँ यसमा ल्याउने, धागा पछाडि नै हुन्छ। 1 2 3 घरलाई छोडेर यो अन्तिमको 1 घरलाई यसरी सुल्टो बुन्ने। त्यसपछि सरासर 3 घर, अनि यो 1 घर अगाडि बुनेको यसलाई त्यतिकै ठुट्ने। त्यसपछि फेरि 1 2 3 4 5 घरलाई यसरी ठुट्ने, यो 1 घरलाई योतिर बेक्टाउने र यो 4 घरलाई काँटीमा टिपिहाल्ने। त्यसपछि यो 1 घरलाई योतिर लैजाने अनि धागा पछाडि नै हुन्छ, 1 घर सुल्टो बुन्ने। त्यसपछि धागा अगाडि 1 घर उल्टो, धागा पछाडि 5 घर सुल्टो छ, यो चाहिँ सरासर सुल्टो बुन्दै जाने। अनि धागा अगाडि 1 घर उल्टो अनि फेरि यहाँनिर बुट्टा बनाउने, 1 घर सुल्टो बुन्ने, धागा अगाडि ल्याउने, 1 2 3 अनि धागा पछाडि 1 घर सुल्टो। त्यसपछि अब फेरि 1 2 3 4 यसमा राख्ने, धागा पछाडि नै हुन्छ। यो अन्तिमको 1 घरलाई सुरुमा सुल्टो बुन्ने, त्यसपछि 1 घर अनि 2 घर अनि 3 घर। त्यसपछि यसलाई सुरुमा बुनियो त्यतिकै ठुट्ने अनि 1 2 3 4 5 घरलाई नै ठुट्ने अनि यो 1 घरलाई बेक्टाएर 4 घरलाई चाहिँ यसरी टिप्ने। त्यसपछि यो 1 घरलाई अर्को काँटीले योतिर ल्याउने अनि यसै गरी सुल्टो बुन्ने। अनि अब बाँकी पनि सेम त्यसै गरी बुन्दै लैजाने। अन्तिमको घर पनि उल्टो छ। अब तपाईहरुले यसै गरी बनाउँदै लग्नु पर्नेछ यस्तो खालको डिजाइन। अब यति बनाइसकेपछि फेरि 2 लाइन सुल्टोपट्टि जस्तो बुनाइ छ त्यस्तै अनि 2 लाइन उल्टोपट्टि जस्तो बुनाइ छ त्यस्तै बुन्ने अनि फेरि सेम यही ठाउँमा फेरि सेम यसै गरी यो लाइनमा जसरी बटार्नु भयो त्यसै गरी बटार्दै जाने हो भने यो राम्रो बुट्टा बन्ने गर्छ। यसै गरी बनाउनु होला तपाईहरुले यस्तो खालको डिजाइन। मैले अर्को पनि बुट्टा बनाएर तपाईहरुलाई देखाउने छु। बुट्टा मैले सेम यसै गरी बनाउने छु। अब 2 लाइन उल्टोपट्टि बुन्छु र 2 लाइन सुल्टोपट्टि बुन्छु अनि 2वटा बुट्टा कम्प्लिट हुन्छ। यसरी राम्रो अनि सिम्पल देखिने गर्छ। यसरी मैले 1 2 वटा बुट्टा बनाएँ। जस्तो कि यो लाइनमा जसरी बनायो यो लाइनमा त्यसरी बनाउने, यो लाइनमा जसरी बनायो यो लाइनमा त्यसरी नै बनाउने। यसै गरी तपाईहरुले यस्तो खालको डिजाइन बेबी स्वेटर अनि जेन्ट्स स्वेटर अनि लेडिज सिम्पल स्वेटर मन पर्छ भने पनि तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। आगामी दिनमा म फेरि कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो बुनाइबाट छुटिन्छु। नमस्ते।